कहाँ जानु यो मनिष हजुर कुनको सर काजललाई आएन सर अनि सकिन्छ फर्स्ट भाइ प्लस माइनस टू रुट अन्डर एच स्क्वायर माइनस एबी बाई ए प्लस बी क्या बात फर्मुला दिँदै भन्दैछु सुरुमा जान्नु पर्यो नि त तर आउँदै आउँदैन के मलाई लुगा किनेको छैन लुगा आउँछ सर लाउने बुझ्यो होइन आज गएर सबै गर्नु फर्मुलाहरू पढ्ने बुझ्यो।